महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीका अवसरमा हामी अबको केही श्रृङ्खला महाकवि देवकोटा विशेष सुरु गर्दैछौँ। यस अन्तर्गत हामीले लेखक तथा सर्जक नरेन्द्रराज प्रसाईद्वारा लिखित देवकोटाको जीवनशैली नामक कृतिको वाचन गर्नेछौँ। लेखक नरेन्द्रराज प्रसाईद्वारा लिखित देवकोटाको जीवनशैली नामक कृति हालसम्म लक्ष्मीप्रसाद देवकोटाको बारेमा लेखिएका जीवनीहरूमध्ये सबैभन्दा आधिकारिक मानिन्छ, जसलाई नेपालका मूर्धन्य विद्वानहरूले पनि स्वीकार्नु भएको छ। जस अन्तर्गत प्रसाईकृत देवकोटाको जीवनशैली नामक कृतिको देवकोटाको व्यक्तित्व नामक अंश वाचन गर्नेछौँ। महाकवि देवकोटा खुला मनका कुबेर थिए। उनी ढाँट्न, छल्न र छक्कापञ्जा गर्न जान्दैन थिए। उनी सादा जीवन र उच्च विचारका धनी थिए। उनका लागि पृथ्वीजन एउटै थिए। उनी वसुदैव कुटुम्बकमका हिमायती थिए। झट्टै हेर्दा उनी जस्तो देखिन्थे, उनको हृदय पनि त्यस्तै सफा थियो। उनी कलकल बग्ने हिमनदी झैँ कञ्चन थिए। उनी भावना र स्वरूपमा एकाकार व्यक्तित्व थिए। उनी सोचे भन्दा ठूला थिए, देखे भन्दा महान थिए र भोगे भन्दा विशाल थिए। तारानाथ शर्माका भाकामा भन्दा देवकोटा देवत्वका प्रतीक थिए, मनुष्यत्वका प्रतीक थिए र सत्यको विजयका लागि निर्धक्क स्वर उराल्ने असीमित आवेगका प्रतीक थिए। त्यसैले नै पनि उनले यहाँका मान्छेलाई चिनेनन् र मान्छेले पनि उनलाई बुझेनन्। परिणाम स्वरूप उनी हरेक व्यवहारमा प्राय असफल नै भए। त्यसैले उनलाई मान्छेका रूपमा असफल भनेर नाट्य सम्राट बालकृष्ण समले पनि भने। यति हुँदाहुँदै पनि उनको महानताको लिस्नो चाहिँ कहिल्यै भाँचिएन, कहिल्यै टुक्रिएन र कहिल्यै खुम्चिएन। त्यसैले युग कवि सिद्धिचरण श्रेष्ठले भने देवकोटा एक विशाल आत्मा भएका व्यक्ति थिए। देवकोटाको अनुहार अति आकर्षक थियो। नेपाली सामान्य कदको उचाइ भन्दा अग्ला थिए। छाती चौडा र छातीभरि रौँ, लाम्चो गहुँगोरो पोटिलो र उज्यालो अनुहार, ठुल्ठुला आँखा, सुलुक्क परेको नाक र कुर्लिङ कुर्लिङ भएर घुम्रिएको कपालका कारण देवकोटाको शारीरिक बनोट निकै आकर्षक थियो। उनको अनुहार धपधप उज्यालो थियो। उनको हिँडाइको तालमा पनि रजहाँसको प्रतिबिम्ब भेटिन्थ्यो। उनकी साइली छोरी मीराको तालमा भन्दा उनी आनन्दसँग हाँसेर हिँड्थे। उनको व्यक्तित्वको सम्पूर्ण बनोटलाई रथमा इन्द्रको साथमा बसेर ऋचा गाउने वैदिक ऋषि जस्ता भनेर माधव घिमिरेले पनि संक्षेपमा वर्णन गरेका थिए। अनि ईश्वर बरालले चाहिँ उनको काँधलाई साँडेको जस्तो पृथुल काँध लेखे। वास्तवमा त्यसै काँधले एउटा सिङ्गो आधुनिक नेपाली साहित्य बोक्यो। देवकोटा प्रायः दौरा सुरुवाल, कोट र टोपी लाउँथे। उनी कहीँ कतै छाँटिएर जाने ठाउँमा आफ्ना जेठा दाजुको दौरा सुरुवाल लगाएर हिँड्ने गरेको प्रसङ्ग शान्ता श्रेष्ठ इन्द्रकुमारी देवकोटाको साभार खामेर बताउँछिन्। पछि-पछिका दिनहरूमा उनले टोपी हातमा बोक्थे र कहिलेकाहीँ मात्रै लाउँथे। हिँड्दा हिँड्दै पनि कहिलेकाहीँ उनको टोपी भुइँमा खस्ने गर्थ्यो। होटलमा खाना खान थाल्दा पनि उनी आफ्नो टोपीलाई खाना खाने टेबलमा राख्थे र त्यहाँबाट हिँड्दा उनी टोपी बिर्सने गर्थे। उनले लाएको टोपी प्रायः हराउँथ्यो। त्यसैले बिस्तारै बिस्तारै उनले टोपी नै लाउन छाडे। उनलाई कपालको पनि सोख थियो र उनको कपाल प्रायः श्रीमती मनदेवीले नै कोरिदिन्थिन्। उनी कहिलेकाहीँ टाई सुटमा सजी सजाउ भएर पनि हिँड्थे। बाहिर जाँदा उनी आफ्नो पालेको कपालमा तेल लगाएर र सर्लक्क कपाल कोरेर हिँड्थे। शिवप्रसाद नेउपानेका अनुसार दौरा सुरुवाल लगाएको बेला देवकोटाले आफ्नो कम्मरमा खाडीको पटुका कसने गर्थे। देवकोटा आफ्ना आमा बाबुको वफादार सेवक र परम भक्त थिए। उनी दिनहुँ आफ्ना आमा बाबुको पाउमा ढोक्थे। त्यति मात्र होइन, उनी आफ्ना दिदी भिनाजु, फुपू फुपाजु र भान्जा भान्जीहरू भेट्दा पनि उनीहरूको गोडामा ढोग्ने गर्थे। उनी शिष्टाचारका एउटा नमुना नै थिए। उनी सधैँ आफूभन्दा ठुलाप्रति सद्भावना राख्थे र सानालाई माया गर्थे। देवकोटाको सुत्ने कोठा सफा सुग्घर हुँदैन थियो। उनी प्रायः मैलो डस्नामा नै सुत्थे र मैलो सिरक नै ओढ्थे। उनको कोठाको भुइँ कागजका टुक्रा, चुरोट बिँडीका ठुटा र मसीको काँटाले भरिएको हुन्थ्यो। उनी घरमा बस्दा पनि प्रायः मैलो धैलो नै लुगा लगाएर बस्थे। एकपटक रमेश विकल उनलाई भेट्न जाँदा उनी मैलो गन्जी र त्यस्तै धोती लगाएर बसेका थिए। उनी घरमा बस्दा प्राय लगौटी लगाउँथे। लगौटी मात्र लगाएको बेला उनी आफ्नो शरीर कम्बल वा खास्टोले ढाक्थे भन्ने बेहोरा प्राध्यापक पार्थिवेश्वर तिमल सिन्हाले बताएका छन्। अनि त्यही बेला चाहिँ उनी घरको सिमाना काटेर बाहिर जाँदैन थिए। छर छिमेकी र उनका घरमा जाने आउने गरिरहनेहरूलाई भने उनको त्यो पहिरन पनि पचिसकेको थियो।
देवकोटा घर बाहिर चप्पल धोती र काश्मिरी दोसल्ला ओढेर पनि हिँड्थे। उनी साइकल बिना बाहिर जान त्यति मन गर्दैन थिए। उनी दौरा सुरुवाल लगाएको बेला जाडो महिनामा प्राय ओभरकोट लगाउँथे। त्यो पनि होटलमा बसेको बेला खोल्थे, संसद गएको बेला पनि खोल्थे र पढाउन थाल्दा पनि खोल्थे। उनी प्रायः ओभरकोट बिर्सेर पनि घर आउँथे। यो रीत पनि उनको बानी बेहोराको सूचीमा परेको थियो। कति पटक त उनले कोट सल्लाहकार सभामा नै छाडेर पनि हिँडे अनि एक दिन त्यो ओभरकोट त्यही चोरियो पनि। त्यसबारे उनले भने, देशको विधायिकाको सदनबाट एउटा साधारण कुरा चोरी भयो। त्यो नेपालीका निम्ति निकै लज्जास्पद कुरा हो, तर म कोटको पिरले होइन, नेपालीको नैतिक बल ओर्लेकोमा बढ्ता पिरोलिएको छु। हामी कहिले मान्छे बनौला भनेर म पिरोलिएको हुँ। देवकोटा बाहिर हिँड्दा प्राय ठाँटिएर हिँड्थे। उनी घर बस्दा नै ल्याङफ्याङ हुन्थे र नचिनेका मान्छे उनलाई झट्ट देख्दा उनी घरमा काम गर्न राखिएका नोकर मान्छे जस्ता देखिन्थे। उदाहरणका लागि भन्ने हो भने 2007 सालको मङ्सिर 10 गते डाक्टर रामप्रसाद पोखरेल उनलाई भेट्न उनको निवास मैती देवी गएका थिए। त्यसबेला उनले देवकोटालाई अग्ला अग्ला काला काला बलिया बलिया धम्मरधुस मजदुर जस्तो अनुहार भएका देखेका थिए। त्यसबेला पोखरेललाई देवकोटाले आफ्नै कोठामा भेटेका थिए। त्यतिखेर पोखरेलसँग कुरा गर्दा गर्दै देवकोटाको नाकमा सिगान आएछ। देवकोटाले आफ्नो डस्ना पल्टाएर आफूले लेखेको पाण्डुलिपिको बिटो झिकेछन् र त्यो बिटोबाट एक पन्ना कागज च्यातेर सिगान पुछेछन्। उनी आफैले लेखेका कविताको पाण्डुलिपि च्यातेर पनि सिगान पुछ्थे र चुरोट सल्काउँथे पनि भनेर 2004 सालमा नै हृदयचन्द्र सिंह प्रधानले लेखेका छन्। देवकोटाको सिगानको प्रसङ्गमा पारसमणि प्रधानले पनि लेखेका छन्। पण्डित धरणीधर शर्मा हातमा रुमाल लिएर 81 मञ्चतर्फ दौडाउनु भयो। के भयो, हामीले विचार काट्न सकेका थिएनौँ। पण्डितजीले कवि देवकोटाको नाकबाट चुहिरहेको सिगान पुस्दै भन्नुभयो, यस्तै छन् हाम्रा महाकवि, नाकबाट सिगान चुहेको उनलाई पत्तै छैन। कविहरू प्राय यस्तै हुन्छन्। त्यस समारोहमा धरणीधर शर्माको देवकोटासँगको दृश्यात्मक संवाद सुनेर दर्शकहरू गलल्ल हाँसेका थिए। खास गरेर कविता वाचन कलामा उनी इन्द्र नै हुन्थे। उनको यही कलाका विषयमा उनकी साइली छोरी मीरा देवकोटा दोहोर्याउने गर्छिन्, मेरा बुबाले कविता पढ्न थालेपछि जो पनि लट्ठ पर्थ्यो। देवकोटा कहिलेकाहीँ सुन्दर पोसाक लगाउने गर्थे, तर पोसाक भन्दा पनि उनको मन वचन नै सुन्दर थियो। त्यसैले उनी सत्यम शिवम र सुन्दरमको सम्मिश्रण बन्न पुगे। उनको लेखनी जति इमान्दार थियो, उनको आनी बानी पनि त्यस्तै स्पष्ट थियो। उनी महान मात्र थिएनन्, शक्ति लम्सालले भने झै उनी महामानव नै थिए। उनको व्यक्तित्वको पारख गर्ने लम्सालले उनका विषयमा फेरि लेखे, देवकोटा आफ्नो इमान्दारपना र स्पष्टताका लागि समकालीनहरूमध्ये प्रख्यात थिए। उनमा देखा पर्ने त्यही स्पष्टताले गर्दा धेरै जसो व्यक्तिहरूलाई बेला मौकामा मरणान्त स्थितिमा पुर्याइदिन्थ्यो। तर त्यो स्पष्टताको उदाहरण पनि कटु र सत्य हुन्थ्यो, जसको कुनै लेखाजोखा गर्न सकिँदैन थियो। उनी जे कुरा भन्थे त्यो सबै प्रमाणित हुन्थ्यो। देवकोटा साहित्य सम्बन्धी विषयलाई छोडेर अन्य विषयका सफल र चलाक खेलाडी थिएनन्। उनी जीवन पर्यन्त स्वाभिमानी रहे। उनी कसैको अगाडि पनि निहुरेनन्। उनी पटक पटक टुटे र सिद्धिए पनि उनले आत्मसमर्पण चाहिँ गर्न जानेनन्। देवकोटा प्राय मासु खाइरहन्थे। उनकी पत्नी मनदेवी देवकोटालाई साभार राखेर भन्ने हो भने खसीको खुट्टाको झोल उनलाई ज्यादै मन पर्थ्यो। उनी चिया भन्दा बढी दुध मिठो मान्थे। बिहान नित्य खाने गरेको दुध पनि गाई हराएपछि उनले बिहान खान छाडेका थिए। फलफुलमा उनलाई केरा, मेवा र सुन्तला मन पर्थ्यो। तलब पाएपछि उनी आफूलाई मन पर्ने फलफुलहरू किनेर घर पनि पुर्याउँथे। देवकोटाको व्यक्तित्व सुन्न र हेर्नमा फरक थियो भन्ने बेहोरा उनका समकालीन पुस्ताबाट बराबर जनमाझ आएको प्रसङ्ग हो। उनलाई भेट्न जानेले आफूले सोचे भन्दा उल्टो बेहोरासँग साक्षात्कार गर्थे। उनको त्यही विषयमा शङ्कर लामेछानेले पनि लेखे, कोठामा उफ्रेर 81 पुगे, देखे कालो कम्बलले गुटुमुटु भएर एउटा मैलो फोहोर ओछ्यानमा पल्टेर घोप्टी देब्रे हातमा चिउँडो अडाएर उच्च स्वरमा कोही एकाग्र चित्त भई पढिरहेछ। एक मन त लगत्तै फर्कु जस्तो लाग्यो। सायद उहाँ त्यो महाकवि होइन होला भन्ठानेर। के छ र अनुहारमा कालो फुस्रो मोक्ष, कपालका रौँ आफू खुसी 10 दिशातिर दौडिरहेछन्। कम्बलबाट निस्केका हातमा झ्यापझ्याप्ती रौँ र कालो फुस्रो हात मसी मसी लागेको यस्तो मानिस पनि महाकवि? कोठामा चारैतिर हेरे, आँधीहुरी भर्खरै त्यहाँ नाचेर गए झैँ हरेक दिशामा कागज छन्। सायद कुनै किताब सध्य होला। मसी नघोप्टिएको सुकुलको कुना नराम्रो देखिन्थ्यो।
एक कुनामा मात्र उज्यालो भएर होला। कुनै समयमा पोतेको चुन झरिसकेको थियो र आज त्यही भित्तामा एकातिर श्रीकृष्ण, रविन्द्रनाथ ठाकुर, अर्कोतिर अर्को कुनै दाढीवाल बुढो, यिनीहरूका चित्र पेन्सिलले लेखिएका छन्। देवकोटाकी भान्जी कमला उप्रेतीका अनुसार देवकोटाका घरमा भएका सबै चित्रहरू देवकोटाका छोरा प्रकाश प्रसादले बनाएका थिए। देवकोटाको कोठाको दृश्यपान गर्दै शङ्कर लामिछानेले देवकोटाजी भन्ने सम्बोधन पनि गरे। जी आउनुहोस् न भनेर लामिछानेलाई देवकोटाले आफ्नै ओछ्यानमा बोलाए। त्यति बेला ती मान्छे देवकोटा नै हुन् भन्ने किटान भइसकेपछि लामिछानेलाई निकै पिर पर्यो। यसै विषयमा पनि लामिछानेले लेखेका छन्, होइन भनेको भए त म ज्यादा आनन्दित हुने थिएँ होला। त्यस्तो मानिसलाई महाकवि होलान् भन्ने मैले नसोचेकोले पनि त्यसो हुन सक्छ। नगिज गएर बसे। त्यस बेला देवकोटा लेख्ने चिज खोज्थे, भेट्दैनथे। अनि उनले सिसा कलम भेटे, तर त्यो पनि निखारिएको थिएन। त्यस समयको त्यो प्रसङ्ग पनि लामिछानेले लेख्न भ्याए। अनि देवकोटाले दाँत र हातका नङ्ग्राले सिसा कलम ताछेर लेख्न थाले। त्यो दृश्य देखेर त्यस दिन लामिछानेको मनमा अशान्तिको आगो लाग्यो। वास्तवमा देवकोटा प्रायः सिसा कलमले नै लेख्थे अनि सिसा कलम तास्न उनी सधैँ चुलेसी प्रयोग गर्थे। यदि कुनै बेला उनले भान्सामा चुलेसी फेला पार्न सकेनन् भने आफ्नै दाँतले सिसा कलम उधार्ने गर्थे। देवकोटाका गणेशका रूपमा सुपरिचित पण्डित श्यामदास वैष्णवले भन्ने एउटा उक्ति छ, महाकवि देवकोटा लहडी थिए। वास्तवमा महाकवि लहडीहरूलाई पनि नेतृत्व दिन सक्ने महारथी थिए। एकपटक उनी चर्पी गर्न जाँदा उनलाई बारुलाले चिलेछ। त्यसपछि उनी सिधै पुलिस चौकीमा बारुलालाई कारवाही गरिपाउँ भन्ने निवेदन सहित उपस्थित भए। उनी यथार्थ र कल्पना दुवैलाई विपना सम्झन्थे। कल्पनाले उनलाई कहिले पनि निर्दिष्ट ठाउँमा पुर्याउन सक्दैनथ्यो। उनी हिँड्दा होस् या बस्दा होस्, अनि खाँदा होस् या जुवा वा पासा खेल्दा होस्, आफै भित्रभित्रै हराइरहेका हुन्थे। त्यही क्रममा उनी प्रायः राति 11-12 बजे मात्र घर आउने गर्थे। कहिलेकाहीँ त घरबाट उनलाई खोज्न मान्छे जानु पर्थ्यो। उनका लागि घरभन्दा बाहिर प्यारो थियो। दुर्गा प्रसाद अरियालका अनुसार उनी जसले जहाँ जाउँ भने पनि खुट्टा उचाल्ने गर्थे। उनी घर बाहिर रमाइलो लिनमा बानी परिसकेका थिए। देवकोटा बोल्ने मान्छे भेटेपछि बोलेर थाक्दैनथे। आफूसँग बात मार्ने मान्छे नभेट्दा घर बाहिर हिँड्थे र कल्पनाको पिङ मच्चाउँदै पाइला चाल्थे। पूर्ण प्रकाश नेपाल यात्रीका अनुसार बोल्ने साथी भेटेनन् भने उनी टाढाको क्षितिजतिर वा आकाशतिर हेरेर गुनगुनाउने गर्थे। वास्तवमा उनको त्यही सिको उनका चेला श्यामदास वैष्णवले जीवनभर गरिरहे। साँच्चै नै देवकोटा भावनाका राजा थिए। उनी जीवनको यथार्थताको दर्शन छाड्थे। एकपटक अग्निप्रसाद रिजालले देवकोटालाई भनेका थिए, कविज्यू म तपाईँको घर हेर्न आएको हुँ। त्यस बेला महाकविले रिजाललाई उत्तर दिएका थिए, मेरो घर यही हो। शरीर नै मान्छेको घर हो, बाहिर घर छैन। शरीर नै सक्कली घर हो बाबु, बुझ्यौ? शरीरलाई विचारले, चिन्तनले र कामले राम्रो पार। नक्कली घर हेर्छौ भने दरबार हेर, सिंह दरबार हेर। देवकोटाको व्यक्तित्वमा चुरोटले अत्याधिक प्रभाव पार्यो। उनी चुरोट खाएर अगाउँदैन थिए। चाहे घरभित्र होस् चाहे घर बाहिर निक्लँदा होस्, उनका हातमा एउटा चुरोट प्रायः सधैँ हुन्थ्यो। उनी साइकल चढेका बेला पनि उनको हातका औँलाले प्रायः चुरोट च्यापेकै हुन्थ्यो। देवकोटाले कहिले दारी जुङ्गा पाले, कहिले काटे। उनले कहिले कपाल काटे, कहिले लामो पारेर बाटे। उनी विशेष गरी कपालका शौखिन थिए। हातमा पैसा हुँदा उनी कपाल चटक्क कोरेर हिँड्थे अनि पैसा सकिँदा जिङ्रिङ्ग परेर पनि हिँड्थे। देवकोटा लेख्न, बोल्न र भाषण गर्न बराबरी नै निपुण थिए। उनी खुबै ठुला राष्ट्रवादी थिए। उनको राष्ट्रिय चिन्तन पनि ठोस हुन्थ्यो। उनी नेपाल र नेपालीका विषयमा धेरै घोत्लिन्थे र त्यति नै बोल्ने र लेख्ने पनि गर्थे। उनको यही परिवेशमा विश्वेश्वर प्रसाद कोइराला बोले, नेपालको पुनर्जागरणको पहिलो सूत्रपात गर्ने देवकोटा हुन्। देवकोटाको भाषण कला बेग्लै आश्चर्यमा गनिन्थ्यो। उनको भाषण सुन्न आएका मान्छे भाषण नसकी चटपटाउँदैन थिए। आनन्ददेव भट्टका भाषामा भन्दा महाकवि देवकोटाले माइक समातेपछि श्रोतागणका आँखा त्यसै चम्कन थाल्थे। देवकोटा कविता लेखनका त जादुगर नै थिए। उनको त्यही विशेषतालाई लिएर एउटा समारोहमा पारसमणि प्रधानले उनलाई इलेक्ट्रिक कवि भनेर सम्बोधन गरेका थिए। वास्तवमा उनी बिजुली कवि थिए। बिजुलीको स्विच अन गर्ने बित्तिकै जसरी बिजुली बल्छ, देवकोटा पनि लेख्न बसेपछि त्यसरी नै धारा प्रवाह रूपमा लेख्न थाल्थे। उनलाई आफू अरूहरूले बिजुली कवि भनिएको बेहोरालाई पनि स्वीकारेका थिए। उनी 104 डिग्री ज्वरो आउँदा पनि लेख्न छाड्दैन थिए।
देवकोटा गीत पनि गाउँथे। उनी प्रायः हार्मोनियम बजाएर नै गीत गाउने गर्थे। उनका सङ्गीत गुरु सङ्गीत शिरोमणि यज्ञराज अर्याल थिए। विद्यार्थी जीवनमा उनी गीत लेख्दै आफ्नै धुनमा गाउने गर्थे। त्यति बेला यिनका नजिकका सङ्गीतकर्मी रत्नदास प्रकाश थिए। रत्नदास प्रकाशले पनि देवकोटालाई गीत माग्थे र गाउँथे। साथै देवकोटाले नातिकाजीसँग पनि सङ्गीत सिके। उनलाई गायन र सङ्गीतको तालिम दिन एक ताका नातिकाजी उनको घर मैतीदेवी फाँट पनि जाने गर्थे। त्यस क्रममा देवकोटाले नातिकाजीको सङ्गीतमा श्यामदास वैष्णवको शब्द रचनामा गीत गाएका थिए। तिम्रै निम्ति बाँचिरहेछु, कति बसन्तले फुल फुलायो, कति प्रभातले दृश्य खुलायो, यो सब सुन्दर सार बटुल्दै तिम्रै निम्ति साँचिरहेछु। देवकोटा आफूलाई ईश्वरले लेख्न बोल्न चुरोट खान र खसीको मासु खान नै पृथ्वीमा खटाएको ठान्थे। उनी कामका पनि भीम थिए। त्यसैले उनी दिनको 18 घण्टासम्म ट्युसन पढाउँथे। 20 घण्टासम्म पनि लेख्न सक्थे। उनी प्रायः दैनिक 3-4 घण्टा सुत्ने गर्थे र सुत्ने बित्तिकै घुर्न पनि थाल्थे। उनी धेरै खान्थे र खाएर हत्तपत्त अगाउँदैन थिए। उनले 1 घण्टाको पलेटी कसाईमा 2 माना भुटेको बकुल्ला चपाएर पनि निलेका थिए। उनी एक पटकमा 10 गेडा लालमोहन र 10वटा आलुचप पनि खान्थे र ती चिज पनि उनले केही मिनेटभित्रै खाइसक्थे। उनको जिउडाल अनुसार नै उनको आहारा पनि ठुलै थियो। कदाचित खाएर नै उनी बिरामी पनि पर्थे र आराम भएपछि उनको खानकी फेरि त्यस्तै हुन्थ्यो। देवकोटाको जीवनको हरेक बेहोरा कविता मात्रै थियो। उनी कविता बाहेक केही चिन्दैनथे। बिहान उठेर उनी सधैँ दाँत माझ्थे। त्यस बेला पनि उनी कविता नै गुनगुनाउने गर्थे। अनि उनलाई त्यसै बेला कसैले कविता लेख्न आग्रह गर्यो भने पनि उनीसँग कविता लेख्न आग्रह गर्नेलाई थुक फिज र पानी चुहाउँदै गरेको ब्रस बोक्न दिन्थे र तत्कालै कविता लेखिदिन्थे। कविता लेखेपछि उनी फेरि कविता फतफताउँदै हिँडिदिन्थे। त्यस बेला उनका ओठ र जुङ्गामा पनि दाँत माझ्ने मञ्जनको सेतो फिज देखिन्थ्यो। अरू कसैले कविज्यू मुखी नै सेतो छ भन्दा उनी भन्थे, ए दाँत माझ्दै थिएँ, पखाल्न पो बिर्सिएछु। वास्तवमा उनका जीवनमा यस्ता बिर्सने काम विविध भएका थिए। देवकोटा आफ्ना हरेक काममा समर्पित थिए। उदाहरणका लागि भन्ने हो भने उनले ट्युसन पढाएको बेला र लेखेको बेला उनका छोराछोरी उनको घाँटीमा झुन्डिन्थे र ढाडमा घोडा चढिरहन्थे। त्यति बेला पनि उनी आफ्नो लेख्ने, पढ्ने र पढाउने काम गरिरहन्थे। देवकोटा गरिबका हितचिन्तक थिए। दलितका लागि उनी प्रेरक व्यक्ति थिए। उनी सल्लाहकार सभाको सदस्य भएताका नेपालबाट छुवाछुत हटाउने बारे बासु पासाले सदनमा प्रस्ताव लगेका थिए। त्यो प्रस्ताव पास हुने बित्तिकै हरिजन सभामा गएर उनले दलितसँग मगाएर 1 गिलास पानी खाए। त्यसै समारोहमा देवकोटाले भने, यो गिलास भित्र रहेको तिमीहरूकै अछुत पानी मैले खाएँ। अब आजदेखि तिमीहरू अछुत होइन, म जस्तै छुत भयो। देवकोटा साँच्चैका लहडी स्वभावका थिए। उनी आफ्नो लहड प्राय आफ्नै साथीहरूमाझ पनि प्रस्तुत गर्थे। उदाहरणका लागि उनका मन परेका एकजना साथी चन्द्रबहादुर श्रेष्ठलाई एकपटक उनले भने, नेवारहरू धेरै दिनमा नुहाउँछन्, हामी त दिनदिनै नुहाउँछौँ। देवकोटाको भनाइको श्रेष्ठले प्रत्युत्तर दिएका थिए, तिमीहरू बाहुन जस्तो 1 लोटा पानीले हामी नुहाउँदैनौँ, हामी त शरीर भिजाएर मजाले नुहाउँछौँ। त्यो उत्तर आएपछि देवकोटाले श्रेष्ठलाई भने, ठिक छ, तिमी नुहाउन बस, म पानी हाल्छु, कति बाल्टिन पानीले तिम्रो नुहाइ सकिँदो रहेछ हेरौँ। देवकोटाको प्रस्ताव बमोजिम श्रेष्ठ इनार छेउ गएर पलेटी कसे। देवकोटा चाहिँ इनारबाट बाल्टिनमा पानी तान्दै श्रेष्ठको शरीरमा हाल्न थाले। पुसको महिना थियो। 5-7 बाल्टिन पानी हालिसकेपछि श्रेष्ठ जाडोले थुरथुर काप्न थाले। तर पनि उनी सहँदै गए। देवकोटाले श्रेष्ठका जिउमा एकोहोरो पानी हाल्दै गए। भो अब हारे। 17 बाल्टिन पानी हालिसकेपछि श्रेष्ठ कराउनु पर्ने अवस्थामा पुगिसकेका थिए। गले बाबा गले भनेपछि र उनका शरीरमा 18 बाल्टिन पानी हालेपछि देवकोटाले पानी हाल्ने काम बन्द गरे। देवकोटा आफ्ना मन परेका मान्छेलाई भेट्ने बित्तिकै मन खोल्ने गर्थे। उनी रामहरि शर्मादेखि श्यामप्रसाद शर्मासम्म प्राय जो सुकैलाई पनि मन पराउँथे। उनी दिवंगत हुने केही महिना अघि संसारदेखि लाचार भएर भौतारी रहेका थिए। त्यसै बेला उनको भेट श्यामप्रसाद शर्मासँग भयो। त्यसै घडी उनले शर्मासँग पनि आफ्नो मन धोए। श्यामप्रसाद जी, म अचेल असनको घाइते साँडे भएको छु। ठुङ्ग्नेहरूले मलाई ठुङ्गिरहेकै छन्। देवकोटा अत्यन्त उदार थिए। उनको उदारता आकाश जस्तै खुल्ला थियो। उनको त्यही महानताका विषयमा उनकी कान्छी छोरी मुना घिमिरे भन्छिन्, मेरो बुबाको जस्तो विशाल हृदय मैले अरू कसैको बुबाको देखिन।
मेरा बुबा त साक्षात भगवान जस्तै हुनुहुन्थ्यो, त्यसैले उहाँले सबैको हृदय जित्नु पनि भएको थियो। अनि देवकोटाको जीवनको सबैभन्दा ठुलो भुल आँखा चिम्लेर अरूलाई विश्वास गर्नु थियो। त्यसैले उनी अरूले आफूलाई हतियार बनाएको पनि थाहा पाउँदैनथे। यसै विषयमा गणेश कवि पण्डित श्यामदास वैष्णव भन्थे, देवकोटाको सकारात्मक चेतबाट धेरैले धेरै फाइदा उठाएका थिए। देवकोटाको व्यक्तित्वमा एउटा चमत्कारी स्वरूप थियो। यस धरतीमा झुटो नबोल्ने, अर्कालाई दुःख नदिने, मनमा पाप नराख्ने, बरु आफै दुखित भएर आफै भित्रभित्री हराउने व्यक्तित्व नै देवकोटा थिए। वास्तवमा उनी सगर नै थिए जो चढे पनि नठोकिने, अनि उनी सागर नै थिए जसले थुके पनि केही फरक नपर्ने। त्यति मात्र होइन, उनी एउटा ईश्वरीय शक्ति सम्पन्न व्यक्तित्व थिए जसले जुन आकारमा सोचे पनि हुने। यी सबैको निष्कर्षमा भन्नुपर्दा देवकोटा सामान्य मान्छे भन्दा धेरै माथिका मान्छे थिए, अर्थात् उनी महामानव थिए। हेर्दा पनि कञ्चनजङ्घा झैँ शान्त, सफा र मनमोहक थिए भने छुँदा पनि उनी फूल झैँ आत्मगौरवका प्रतीक थिए। यी सबैको निष्कर्षमा भन्नुपर्दा उनी साक्षात महाकवि थिए। देवकोटाको चेतना दूरदर्शी थियो। उनले जे लेखे त्यो सोच उनकै जीवनकालमा पुग्यो। उनको भौतिक चोला सकिनु झन्नै 15.5 घण्टा अघि रुसको यानले चन्द्रमामा खुट्टा टेकेको थियो। यो यान चन्द्रमामा पुगेको बेहोराले देवकोटाकी स्नेही स्रष्टा डाक्टर ल्युदमिला आगानिनाले रुसमा नै खुसीका आँसु झारेकी थिइन्। अनि केही बेरमा नै देवकोटाको स्वर्गारोहण भएको समाचार सुनेर उनले फेरि वेदनाका आँसु झारेकी थिइन्। वास्तवमा देवकोटाले 6औं चेतनाद्वारा अकल्पनीय कुरा पनि कल्पेर लेखेका थिए। के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। कुनै बेला देवकोटाले उडी छुनु चन्द्र एक लेखेको प्रसङ्गलाई लिएर उनको गिल्ला गर्ने मान्छे पनि यस पृथ्वीमा थिए। तर उनको दूरदर्शी भावना उनको जीवनकालमा नै साकार पनि भयो। यसै विषयमा देवकोटाले जे लेखे ठिक लेखे भन्दै गोपाल पाण्डे असिमले एउटा कविता लेखी घोषणा गरे। रकेट बिहान 2:42 बजे चन्द्रलोकमा ओर्लियो। देवकोटाले चाहिँ बेलुका 6:10 बजे नश्वर शरीर छाडे।